सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 23 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1254 जनाको PCR परीक्षणमा 18 जना र 773 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 23 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 108 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2 जना होम आइसोलेसनमा रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,040 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,300 जना संक्रमण मुक्त भएका छन्। जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहमाथि एक समूहले हातपात गरेको छ। जनकपुर धाम उपमहानगरपालिका वाडा नम्बर 23 लादोबेला स्थित अतिक्रमण गरिएको जग्गा खाली गराउन माग गर्दै ज्ञापन पत्र बुझाउन आएका समूहले उपमेयर किशोरी शाहमाथि मुक्का प्रहार गरेको हो। लादोबेलाका स्थानीय समाजसेवी एवं दाताहरूले राम जानकी दुल्हा भगवान कुट्टीलाई प्रदान गरेको 17 बिघा 15 कट्ठा जग्गा केही समय यता बेचबिखन हुन थालेकोले त्यसलाई रोक्न माग गर्दै आइतबार नगर प्रमुख मनोज शाहलाई ज्ञापन पत्र बुझाउन पुगेका थिए। मेयर शाह कार्यालयमा नभेटेपछि उनीहरूले उपमेयर किशोरी शाहलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझेपछि उपप्रमुख शाहले कार्यालय प्राङ्गणमा सम्बोधन गर्न सुरु गर्दा उनीमाथि आक्रमण गरिएको हो। उपप्रमुख शाहमाथि आक्रमण हुन थालेपछि प्रहरीले उनलाई सुरक्षा दिएर कार्यकक्षमा लगेको थियो। सर्लाहीको धनकौल गाउँपालिका 5 छठी घाट पुलमा शनिबार मध्यराति कार दुर्घटना हुँदा 4 वर्षीय बालकको मृत्यु भएको छ। अन्य 7 जना घाइते भएका छन्। बलरा नगरपालिका स्थित छतौनाबाट छठिहार भोज खाएर रौतहटको वृन्दावन हरैया तर्फ फर्किँदै गरेको सवार BR05 AR 5137 नम्बरको कार राति 1 बजेतिर दुर्घटनामा परेको हो। दुर्घटनामा रौतहटको वृन्दावन नगरपालिका 4 हरैया बस्ने शुभलाल यादवका छोरा 4 वर्षीय गम्भीर यादवको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बरहथवाले जनाएको छ। दुर्घटनामा वृन्दावन नगरपालिका 4 हरैयाकै 70 वर्षीय महेन्द्र राय, 4 वर्षीय अमित कुमार यादव, 14 वर्षीय मीरा कुमारी यादव, 32 वर्षीय जितेन्द्र कुमार यादव, 17 वर्षकी शोभा कुमारी यादव, 10 वर्षीय गौतम यादव र 6 वर्षीय अनिकेत यादव घाइते भएका छन्। घाइते मध्ये 70 वर्षीय महेन्द्र रायको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते सबैको बरहथवा स्थित अस्पतालमा उपचार जारी रहेको छ। दुर्घटनापछि कारका चालक फरार छन्। चालक सहित 9 जना सवार कार पुलबाट करिब 15 फिट तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। बरहथवा प्रहरी निरीक्षक चन्द्रेश्वर यादवले दुर्घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको जानकारी दिनुभयो। जबरदस्ती गर्ने मुद्दाका फरार अभियुक्तलाई पर्सा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 1 का 35 वर्षीय उमाशंकर गिरी रहेका छन्। 2069 जेठ 2 गते राति 12 बजे मानसिक सन्तुलन ठिक नभएकी 26 वर्षीय महिलालाई जबरदस्ती गर्ने गरेको आरोपमा मुद्दा परेको थियो। उनलाई जिल्ला अदालत पर्साले 2070 जेठ 17 गते 5 वर्ष कैद सजाय सुनाएको थियो। घटनापछि उनी फरार रहेको र अहिले पक्राउ गरेर अदालत बुझाइएको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले बिहान 11 बजे वीरगञ्ज 1 छपकैयाबाट पक्राउ गरेको हो। नेपाली कांग्रेस बीपी का केन्द्रीय नेताहरू राप्रपामा प्रवेश गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले कांग्रेस बीपी का उपाध्यक्ष सुदर्शन सिटौला, सहमहामन्त्री दीपक कार्की सहित केन्द्रीय नेताहरूलाई राप्रपामा प्रवेश गराएका हुन्। राप्रपा पार्टी कार्यालय धुम्बाराहीमा आइतबार आयोजित कार्यक्रममा अध्यक्ष लिङदेलले उनीहरूलाई राप्रपामा प्रवेश गराएका हुन्। कांग्रेस बीपी का केन्द्रीय सदस्यहरू गोपाल श्रेष्ठ, ध्रुव थापा, झविन्द्र राज आचार्य, गोपाल सापकोटा, सीता बस्नेत, सुशील कुमार कार्की, विनोद हमाल, प्रकाश गेवाली, लोकबहादुर कार्की लगायतका नेताहरू राप्रपा प्रवेश गरेका हुन्। साथै नेपाली कांग्रेस धुलीखेलका नेता इन्जिनियर राजीव श्रेष्ठ पनि राप्रपामा प्रवेश गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले नवप्रवेशी पार्टीका सदस्यता प्रदान गर्दै स्वागत गरेका छन्।
राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले राष्ट्रिय सभाबाट सर्वसम्मत प्रतिनिधि सभाबाट पठाइएका 12वटा विधेयकहरू शून्य अवस्थामा जान लागेको भन्दै संसदको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले राष्ट्रिय सभाबाट सर्वसम्मत प्रतिनिधि सभामा पठाइएका 12वटा विधेयकहरू शून्यको अवस्थामा जाने भन्दै संसदको ध्यानाकर्षण गराउनु भएको हो। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी लुकीछिपी अघि बढाएको आरोप लगाउनु भएको छ। उहाँले सरकार र अदालतले भने पारदर्शिता अपनाउनु नपर्ने हो र भने प्रश्न समेत गर्नुभयो। राज्यका हरेक निकायलाई पेपरलेस सेवा प्रवाह गर्नुपर्ने उल्लेख गर्दै सांसद देवकोटाले सोही अनुसारको कामको व्यवस्था गर्न सरकारसँग माग समेत गर्नुभयो। रूपमा कहीं दखल पर्ने काम हुँदैन भनेर प्रधानमन्त्रीज्यूले स्पष्ट पारिसक्नु भएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी विकासका लागि, आर्थिक रूपले विकासका लागि संलग्न छौं। समाजिकका रूपमा हामी असंलग्न छौं। यो कुरामा हामी सबै परिपक्व राष्ट्रका साथ यो मुलुकलाई उभ्याउनको लागि सबै एक ठाउँमा हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले सम्मानित सभाका माध्यमबाट हामी यस्ता विषयहरूमा अत्यन्त जिम्मेवारीपूर्वक, अत्यन्त महत्त्वका साथ यी विषयहरूमा रहनुपर्छ भन्ने मलाई लाग्दछ। आफू सत्तामा हुँदा निर्णय गर्ने अनि प्रतिपक्षमा गइसक्यो भने अर्कोलाई दोषारोपण गर्ने यो प्रवृत्तिले, यो राजनीतिक जुन बेइमानी प्रवृत्ति हो, यसले मुलुकलाई समृद्ध बनाउन सक्दैन भन्ने मेरो भनाइ हो। सम्माननीय अध्यक्षज्यू, यो राष्ट्रिय सभाको गरिमामय सदनलाई म दाङतर्फ केन्द्रित गर्न, कार्यपालिकाको बैठक समेत लाइभ गरिरहेका छन्। पारदर्शिताको यो सबभन्दा राम्रो नमुना हो। अध्यक्ष महोदय, विभिन्न मन्त्रालय तथा निकायहरूका वार्षिक विकास कार्यक्रम लगायतका प्रतिवेदन तथा पुस्तिकाहरूको चाङले सांसदको घरका कोठाहरू भरिएका छन्, भरिँदैछन्। केही अपवाद बाहेक यी डकुमेन्ट प्राय कसैले पनि पढ्दैनन्, हेर्दैनन्। मैले यसलाई राज्यको स्रोतको अनावश्यक दोहनको रूपमा लिएको छु। डिजिटल युगमा प्रवेश गऱ्यौँ भनेर फुर्ती लगाउने अनि प्रिन्टेड डकुमेन्टको डङ्गुर लगाउने, यी अनावश्यक डकुमेन्ट दिने काम बन्द गरियोस्। उहाँले काठमाडौँ महानगरपालिका र धरान नगरपालिकाले आफ्नो बैठक समेत लाइभ गराएर पारदर्शिताको उत्कृष्ट नमुना प्रदर्शन गरेको भन्दै सोही अनुसारको काम सरकारले गर्नुपर्ने बताउनुभयो। सांसद देवकोटाले सरकारले आफ्ना सबै निर्णयहरू वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई मन नपराउने प्रवृत्ति कर्मचारी प्रशासनभित्र पनि रहेको टिप्पणी गर्नुभएको छ। जनताका पक्षमा राजनीतिक नेतृत्वले गरेको कामलाई प्रभावकारी रूपमा कार्यान्वयन हुन नदिने तथा त्यसको मर्मलाई आत्मसात गर्न नचाहने प्रवृत्ति विरुद्ध कर्मचारीले नै सकारात्मक हस्तक्षेप गर्नुपर्ने उहाँको भनाइ छ। नेपाल राष्ट्रिय कर्मचारी महासंघका केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कर्मचारी तन्त्रको यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्न कर्मचारीभित्र अभियान चलाउनुपर्ने र सशक्त प्रतिवाद गर्नुपर्ने बताउनुभयो। परिवर्तन संस्थागत गर्ने सङ्घर्षमा हामी सबैको साझा प्रयास र सङ्कल्प आवश्यक रहेको उहाँको भनाइ छ। विगतमा विभिन्न कारणले फरक कित्तामा रहेर पूर्व माओवादी क्रमशः एक ठाउँमा उभिने वातावरण बन्दै गएको अध्यक्ष दाहालले प्रसन्नता व्यक्त गर्नुभयो। त्यस अभियानलाई क्रमशः सफलतामा पुग्ने वातावरण सृजना भएको तथा त्यसले बिस्तारै सफलता हासिल गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। पार्टी टुटफुट हुँदा विभिन्न समूहमा विभक्त भएका पूर्व माओवादी क्रमशः एकीकृत रूपमा अगाडि बढ्न वातावरण कर्मचारी संगठनमा पनि बनेकोमा अध्यक्ष दाहालले खुसी व्यक्त गर्नुभयो। एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारीभित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने
मेरो विश्वास छ। निरङ्कुशता विरुद्धको लडाईँमा कर्मचारी, राजनीतिक दल, नागरिक समाज, सबै आम जनता सबै मिलेर लडेर ल्याएको यो परिवर्तनलाई नरुचाउने वर्ग र तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भनेर बल गरि नै रहेका छन्। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि यो परिवर्तनलाई संस्थागत गर्दै त्यसमा टेकेर अझ अगाडि जाने, संविधानलाई पनि अझै परिमार्जन गर्ने, ऐनहरू आवश्यक ऐनहरू समयमै निर्माण गर्ने र संघीयता र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियालाई तीव्रता दिने यो सङ्घर्षमा हामी छौँ। र म तपाईँहरूसँग अहिले के भन्न चाहन्छु भने तपाईँ कर्मचारी महासङ्घको केन्द्रीय समितिका सदस्य हुनुको नाताले तपाईँहरू यो क्षेत्रको नेताहरूको सङ्गठन हो। यो तपाईँ यहाँ अहिले बडो मार्मिक ढङ्गले साथीहरूले राख्नुभयो। हामीलाई सबैले माओवादी भनेर चिन्छन्, पार्टीले हामीलाई माओवादी भनेर चिन्दैन। संघीय निजामती विधेयकलाई कर्मचारीकै माथिल्लो तहबाट अवरोध भएको भन्ने सूचना आफूले प्राप्त गरेको भन्दै उहाँले त्यस प्रवृत्तिका विरुद्ध दबाब दिन कर्मचारीलाई अनुरोध गर्नुभयो। अध्यक्ष दाहालले संगठन निर्माण गर्दै त्यसलाई गतिशील बनाउन आग्रह गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले कर्मचारी प्रशासनभित्र देखिएको समस्या समाधान गर्न पार्टी लागि परेको बताउनुभयो। भुसाल कर्मचारी महासंघको फ्याक्सन इन्चार्ज समेत हुनुहुन्छ। अर्थमन्त्री जनार्दन शर्मासँग विश्व बैंकको प्रबन्ध निर्देशक मारी अल्का पान्जेस्तुले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा मन्त्री शर्माले विश्व बैंकसँग लामो समयदेखि रहिआएको सम्बन्ध र विकास साझेदारीको स्मरण गर्दै सहयोगको प्रशंसा गर्नुभयो। नेपालको विकास प्रयासमा विश्व बैंक लामो समयदेखि एउटा भरपर्दो साझेदार संस्थाको रूपमा रहिआएको भेटमा उहाँले भन्नुभयो। विश्व बैंकले कोभिड-19 पछिको परिस्थितिसँग जुझ्न प्रदान गरेको 122 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सहयोगका लागि मन्त्री शर्माले धन्यवाद दिनुभएको थियो। पछिल्लो समय नेपालका लागि विश्व बैंकको वित्तीय सहयोग उल्लेखनीय रूपमा बढ्दै गएको छ। सन् 1969 मा 16.9 लाख अमेरिकी डलरको वित्तीय सहयोगबाट नेपालसँग विश्व बैंकको सहकार्य सुरु भएको थियो। विश्व बैंकसँग हालसम्म 3 अर्ब अमेरिकी डलर बराबरको 25 योजनामा सहकार्य भएको छ। केही महत्त्वपूर्ण योजना सम्झौताको चरणमा रहेको र हाल सञ्चालित आयोजना निकै महत्त्व र दूरगामी प्रकृतिको रहेको मन्त्री शर्माले बताउनुभयो। स्वप शर्मा विश्व बैंकको प्रबन्ध निर्देशक मारी अल्का पान्जेस्तुले बजेट समावेशी र सबै क्षेत्रलाई समेट्ने गरी आएकोमा खुसी लागेको बताउनुभयो। उहाँले नेपालको विकास साझेदारीको रूपमा सहभागी हुन पाउँदा खुसी लागेको बताउँदै आगामी दिनमा पनि वित्तीय सहयोग मार्फत नेपालको समग्र विकास प्रणालीमा सघाउ पुर्याउने जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको छ। समितिले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी र आसन्न अमेरिका भ्रमणबारे छलफल गर्न आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई समितिको बैठकमा बोलाइएको थियो। तर अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराएको थियो। समितिकी सभापति पवित्रा निरौला खरेलले प्रधानमन्त्रीले समितिलाई अपमान गरेको महसुस भएको बताउनुभयो भने कांग्रेस सांसदहरूले कार्यव्यस्तताका कारण आउन नसकेको भन्दै बचाउ गरेका थिए। लामो छलफलपछि सभापति खरेलले प्रधानमन्त्री संसदीय समितिमा अनुपस्थित हुनु लोकतन्त्र तथा संसदीय प्रणाली प्रतिकूल भएकोले ध्यानकर्षण गराउने निर्णय गर्ने प्रस्ताव गरेपछि कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले भने समिति सभापतिको निर्णयप्रति असहमति जनाउँदै प्रधानमन्त्रीलाई फेरि बोलाउन सकिने तर एक पटक नआउँदैमा लोकतन्त्र प्रतिकूल हुन भन्न नहुने तर्क गरेका थिए। कांग्रेस सचेतक पुष्पा भुसाल, दिव्यराज भण्डारी लगायतले प्रधानमन्त्री अनुपस्थित हुनुलाई समितिकै अपमान भएको अर्थमा लिन नमिल्ने भन्दै प्रधानमन्त्री देउवाको बचाउ गर्नुभयो। एमाले सांसद भीम रावलले प्रधानमन्त्री अनुपस्थित भएको प्रति खेद प्रस्ताव नै पारित गर्न माग गर्नुभयो। उहाँले आफूले एसपीपी बारे प्रधानमन्त्रीकै जवाफ माग गरेको बेला अनुपस्थित हुँदा आशंका उब्जिएको बताउनुभयो। अझै गहन छलफल गर्न चाहिँ हामी अगाडि जान सक्छौँ भन्ने कुराहरू चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु। र मान्य सदस्यहरूले अघि उठाउनुभयो कुराहरू कोरमै नपुगिकन चाहिँ मिटिङ सुरु भयो भन्ने खालको कुरा गर्नुभयो। त्यो बेला मैले गन्ती गरिकन कोरम पुगेको अवस्था थियो। र अर्को कुरो अपमानको कुराहरू जुन गर्नुभयो भन्नुभयो र यसमा चाहिँ हामीले अन्य मन्त्रीहरूलाई पनि बोलाएको थियौँ धेरैचोटि र अन्य मन्त्रीहरू पनि नआउनु भएको थियो भन्ने कुरा जुन गर्नुभयो र
यो अन्य मन्त्रीहरू बोलाउँदाखेरि हामीले यसरी आधिकारिक ढङ्गले पत्र पठाएका थिएनौँ। मैले मुखले बोलाएको थिएँ कतिपय ठाउँमा, म भ्याउँदिनँ भन्दा परराष्ट्र मन्त्रीकै सन्दर्भको कुरा गर्दाखेरि पनि बारबार परराष्ट्र मन्त्रीलाई चाहिँ मैले मिटिङमा बोलाउँदाखेरि चाहिँ पहिले मौखिकै कुराकानी गरेर मैले बोलाइराखेको छु र मौखिक कुराकानी गरेर पछि मात्रै हुन्छ म आउँछु भन्ने खालको उहाँले चाहिँ भनिसकेपछि अनि हामीले चाहिँ पत्रचार गर्थ्यौँ, त्यो भएको थियो। र यस कारणले गर्दाखेरि चाहिँ हामीले आधिकारिक ढङ्गले पत्र पठाएका थिएनौँ अरू मन्त्रीहरूलाई, जसले गर्दा आउनु भएन। यहाँ नै भनिराख्नुहुन्छ मान्यजी पेमणीराज भण्डारीले कि योभन्दा अगाडि चाहिँ परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली हुँदाखेरि आउनुभएको छ कि अमेरिकाको फर्मल भिजिटको समयमा संसदमा वा समितिमा त्यसको बारेमा सम्बोधन गर्ने इच्छा छ। संसदीय प्रणाली अनुसार प्रधानमन्त्री रक्षा मन्त्रीले आफ्नो प्रतिनिधिलाई पठाएर संसदमा जवाब दिने चलन छ, अभ्यास पनि छ। यसलाई अन्यथा भन्नु पनि भएन, घुमाउनु पनि भएन, व्यक्ति केन्द्रित संस्था केन्द्रित कुरा उठाउनु पनि हुँदैन, राम्रो अभ्यास पनि होइन। यो अभ्यास छ, पार्लिमेन्टमा छ। प्रधानमन्त्रीको प्रतिनिधिले आएर जवाब दिने, प्रश्नको उत्तर दिने, सम्बन्धित मन्त्रीको प्रतिनिधि आउने त छ नि, अभ्यासै हो पार्लिमेन्ट्री सिस्टमको। र मलाई चाहिँ त्यतातिर जोड्ने आवश्यकता छ जस्तो लाग्दैन। प्रधानमन्त्रीजीले पटक पटक आजको दिनमा पनि उहाँले सन्देश पठाउनु भएको छ कि अमेरिकाको फर्मल भिजिटको बेलामा मैले त्यो भिजिट जानु अगाडि मैले सदनमा त्यो जानकारी गराउँछु। सदन बन्द भएको अवस्थामा समिति त रहन्छ, समिति त हामीले बन्द त हुँदै हाम्रो प्रक्रिया हाउसै बन्द भए पनि समिति त सधैँ रहन्छ, 12 महिना रहन्छ। सदन बन्द भयो भने पनि समितिमा बोलाएर त्यसको बारेमा हामी फर्मल रूपबाट छलफल गर्न सक्छौँ। निर्देशन त गरिसक्यौँ हामीले यसभन्दा अगाडिकै बैठकको। सामरिक कुरामा प्रवेश गर्न लागेको देश भन्ने यत्रो जनताको सरकारको विषयमा नआउने कुरा यो अरू बेलाको जस्तै सामान्य कसलाई के पर्यो अनि गठबन्धनको विषयमा यो होइन। तर अब यसमा प्रधानमन्त्रीजीले अघि जुन प्रसङ्ग आएर त्यहाँ जुन त्यो भाषा एक नम्बरमा परेको छ, अब त्यसमा त्यो अघि एकजना मान्यजीले भन्नुभयो त्यो लोकतन्त्र आदि इत्यादि भन्ने कुरा चाहिँ नराख्नु जुन भन्नुभयो, अब त्यो ध्यानाकर्षण त गराउनै पर्छ। अब त्यसमा भन्ने हो भने मेरो सुझाव के छ भने माथिको बेहोरा जुन भन्नुभएको छ त्यसलाई त्यही बेहोरा राखेर यस्तो महत्त्वपूर्ण राष्ट्रको अत्यन्त संवेदनशील विषयमा आउने सहमति गरेर नआउने कुरा यो अनुचित भएको तर्फ ध्यान आकर्षण गराउँछु भनेर त्यसलाई नरम पारे हुन्छ, एउटा मेरो सुझाव। दोस्रो कुरा जुन चाहिँ यहाँ यो अर्को प्रसङ्ग आयो कि अरू प्रधानमन्त्री अरू विपक्षी दलका नेता के भयो। अब यो संसदको हामीलाई सबैलाई परिपाटी थाहा छ, समितिले अरू व्यक्तिहरू व्यक्ति चाहे पूर्व प्रधानमन्त्री हुन्, कोही रक्षा मन्त्री हुन्, चाहे उप प्रधानमन्त्री हुन् या सदस्य हुन्। एमाले के सांसद ईश्वर पोखरेलले एसपीपीलाई राजनीतिक शक्तिबाट जित हारको विषय नबनाई तथ्यको खोजी अब यसमा सामेल हुने जानकारी अमेरिकालाई दिँदा हुने बताउनुभयो। अमेरिकाको आईपीएस रिपोर्ट 2019 प्रकाशित भएपछि नेपालमा सबै सजग भएको भन्दै उहाँले सरकारले अब एसपीपी अगाडि नबढाउने भनेर अमेरिकालाई प्रश्न भनेकोमा समस्या समाधान हुने बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले विरुद्ध संसद सचिवालयमा उजुरी परेको छ। अधिवक्ताहरू किशोर पौडेल र अनुपम भट्टराई सहितका 3 जनाले आले विरुद्ध सिंहदरबार स्थित संसद सचिवालयको आचरण अनुगमन समितिको कार्यालयमा उजुरी परेको हो। उजुरीमा केही समय यता डोटीका सांसद प्रेम आलेले विभिन्न व्यक्तिसँग टेलिफोन तथा प्रत्यक्ष भेटघाटमा अश्लील शब्द प्रयोग गरेको अडियो सहितको समाचार आइरहेको उल्लेख गरिएको छ। सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्दै संस्कारयुक्त समाज निर्माण गर्ने जिम्मा पाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका आलेले गत फागुन 3 गते सार्वजनिक भएको पहिलो टेलिफोन अडियो मुम्बईमा बस्ने एक नेपालीलाई अश्लील शब्द मात्र प्रयोग गर्दै ठेगान लगाउन सम्मको धम्की दिएको स्मरण निवेदनमा गरिएको छ। त्यसपछि पनि आलेले विभिन्न सार्वजनिक स्थानमा राजनीतिक दलका नेता तथा निजामती कर्मचारीहरूलाई अश्लील तथा अपशब्द प्रयोग गर्ने गरेको पाइएको निवेदनमा उल्लेख छ। विवादबीच असार 3 गते शुक्रबार सुन्नै नसक्ने अडियो र सञ्चार माध्यमहरूमा नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई हातपात गरेको समेत जानकारी आएको निवेदनमा भनिएको छ। मन्त्री आलेले प्रयोग गरेको शब्द समाजमा बोल्न र सुन्न योग्य नरहेको पनि तर्क गरिएको छ।
पुँजी बजार सुधारको माग गर्दै आन्दोलनरत शेयर लगानीकर्ताहरूले शनिबार प्रदर्शन गरेका छन्। पुँजी बजार सुधार संघर्ष समितिले आफूहरूले अघि सारेको माग तत्काल कार्यान्वयन गर्नुपर्ने भन्दै ललितपुरको खुमलटार स्थित धितोपत्र बोर्डका कार्यालय नजिकका र्याली सहित प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले पुँजी बजारको सुधार र विकास रोक्न पाइँदैन, नेप्से पुनर्संरचना गर, धितोपत्र बोर्डलाई स्वायत्त बनाऊ लगायतका नारा लगाएका थिए। पुँजी बजार सुधारको माग सहित लगानीकर्ता संघर्ष समितिका संयोजक तिलक कोइराला विगत 4 दिनदेखि आमरण अनसनमा छन्। अनसनमा बसेका कोइरालाको स्वास्थ्य अवस्था कमजोर बन्दा समेत सरकारको ध्यान नगएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। गण्डकी प्रदेश सभाको बैठक स्थगित भएको छ। आइतबारबाट बजेटमाथि छलफल गर्ने गरी प्रदेश सभा बैठक आह्वान गरिएकोमा सरकारको अनुरोधमा अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको छ। गण्डकी प्रदेश सभा सचिवालयका अनुसार शनिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा बजेट विनियोजनको किताब समेत तयार हुन नसकेको अवस्थामा आइतबारको बैठक स्थगित गर्ने दलहरू बीच सहमति जुटेको थियो। बजेट किताब आइ नसकेकोले बैठक स्थगित गरिएको प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले बताउनुभयो। यसैबीच बजेटमा सत्ता पक्षकै सांसदहरूले असन्तुष्टि रहेको कारणले प्रदेश सभा कहिले बस्ने भन्ने बारे अनिश्चितता देखिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी संघ र प्रदेशको निर्वाचन र त्यसपछि पनि गठबन्धन कायम रहने बताउनु भएको छ। आइतबार समाजवादी प्रेस संगठनले काठमाडौँमा आयोजना गरेको सम्पादकहरूसँगको संवादमा आगामी निर्वाचनमा कुनै पनि पार्टीले मात्र बहुमत नल्याउने भएकोले अहिलेको गठबन्धन आगामी दिनमा पनि कायमै रहने बताउनुभयो। उहाँले गठबन्धनकै कारण पोखरा महानगर, हेटौडा उपमहानगर जित्न सफल भएको पनि बताउनुभयो। मतपत्र बदर नभएको भए काठमाडौँ महानगर, तुलसीपुर र इटहरी उपमहानगरपालिकाको उपमेयर जित्न सक्ने अवस्था रहेको उहाँको भनाइ थियो। यद्यपि उहाँले गठबन्धनको बलमा चुनाव जित्ने सोचाइ त्याग्न पार्टीका नेता कार्यकर्तालाई सुझाव दिँदै आफ्नै खुट्टामा उभिनु पर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले गठबन्धनभित्र संघ र प्रदेशको निर्वाचन मङ्सिर महिनालाई आधार बनाएर कुराकानी भइरहेको भन्दै सिट संख्याको टुङ्गो लगाउने विषयमा छलफल भइरहेको बताउनुभयो। कहीँ न कहीँ त्रुटि चाहिँ भएको छ। पहिलो सन्दर्भ हाम्रो के भएको थियो भने कि जति एकीकृत समाज किन अरू सबै पार्टीहरूले विगतको निर्वाचनमा भाग लिइसकेको अवस्था थियो, जनता समाजवादीको पनि यो औ तरिकाले भाग लिइसकेको अवस्था थियो। तर एकीकृत समाजवादी पार्टी मात्रै नयाँ बनेको कारणले गर्दा विगत चुनावको प्रसङ्गबाट उसको शक्तिको आकलन गर्न सक्ने अवस्था थिएन। त्यस हुनाले विद्रोहमा साथ दिएका, एकीकृत समाजवादीको पक्षमा दृढताका साथ उभिएका जनप्रतिनिधिहरूको हकमा उहाँहरूलाई समर्थन गर्ने कुरामा साथ रहन्छ भन्ने कुरा सुन्नमा आएको थियो। मेरै कानले पनि सुनेको थियो, तपाईँले पनि सुन्नुभएको होला। तर जब गर्नुपर्ने काम गर्नुपर्ने बेलामा अघि बताइहाल्नुभयो तपाईँले उदाहरण, यस्ता कतिपय ठाउँहरूमा जहाँ हाम्रो पक्षमा दृढताका साथ उभिएका व्यक्तिहरू थिए त्यो ठाउँमा सहज रूपमा हामीलाई सहमतिको उम्मेदवारको रूपमा अगाडि सार्ने काममा सहयोग भएन। एउटा प्रदेशसभाको निर्वाचन क्षेत्रमा दुईटा प्रदेशसभा। उहाँले स्थानीय चुनावबाट गठबन्धनले सिट बाँडफाँडमा ढिलाइ गर्न नहुने पाठ सिकाएको भन्दै आगामी निर्वाचनमा पनि गठबन्धनका दलबीच सिट बाँडफाँडमा ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले स्थानीय चुनावको तुस पालेर नकारात्मक धारणा बनाउन आवश्यक नरहेको उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचकको उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर बजारको हुने साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 37.27 अङ्कले ओह्रालो लागेर 1934.11 मा ओर्लेको छ। त्यस्तै ठूला कम्पनीको शेयर कारोबार मापक गर्ने सेन्सेटिभ परिसूचक 7.29 अङ्कले ओह्रालो लागेर
373.85 मा ओर्लेको छ। कुल 223 कम्पनीको 36,66,891 किताको सेयर 1 अर्ब 13 करोड 40,91,212 मूल्यमा खरिद बिक्री भए। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भए लगत्तैदेखि ओह्रालो लागेको नेप्से परिसूचक थामिने कुनै लक्षण देखिएको छैन। बजारले बिडिएस ट्रेड समातिरहेको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूहको शेयर मूल्यमा गिरावट आएको छ। बैंकिङ 12.6, व्यापार 30.82, होटल तथा पर्यटन 47.5, विकास बैंक 124.12, जलविद्युत 87.47, वित्तीय 51.73, निजीवन बीमा 154.83, उत्पादन 32.18, अन्य 53.69, लघुवित्त 65.02, जीवन बीमा 122.68, सामूहिक लगानी कोष 0.45 र लगानी 1.43 अङ्कले ओह्रालो लागेको छ। आइतबारको कारोबारपछि बजार पुँजीकरण 27 खर्ब 57 अर्ब 56 करोड 13,52,343 बराबर रहेको छ। कारोबारको आधारमा नेपाल दूरसञ्चार कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 10 करोड 29,89,761 बराबरको कारोबार भयो। त्यस्तै एनसीसी बैंक 5 करोड 64,63,885, सेन्चुरी बैंक 4 करोड 82,28,000, नबिल बैंक 4 करोड 7,39,382 र एनआईसी एशिया बैंक 3 करोड 24,14,14,390 बराबरको कारोबार भयो। नेप्सेका अनुसार आँधी खोला लघुविद्युतको शेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लाग्यो। प्रभु लाइफ 4.05, सीवाईसी नेपाल लघुवित्त 4.02, राष्ट्र उत्थान लघुवित्त 2.15 र इमर्जिङ नेपाल लगानीकर्ताले 2.01% उकालो लाग्यो। त्यस्तै रिभर फल्स पावर 9.56, बल्फी हाइड्रो पावर 8.19, मितेरी डेभलपमेन्ट बैंक 7.68, माउन्टेन हाइड्रो पावर नेपाल 7.33 र हिमाल दोलखा हाइड्रो पावर कम्पनीका लगानीकर्ताले 7.24% गुमाए। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेश सरकारले बेलुका 8 बजेपछि बजार पसल तथा होटल रेस्टुरेन्ट बन्द गर्न आदेश दिएको छ। बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले नै देशव्यापी रूपमा बंगलादेशका सबै नागरिकलाई आफ्ना व्यवसायहरू बन्द गर्न आदेश दिनुभएको हो। शुक्रबार राति प्रधानमन्त्री कार्यालयका महानिर्देशक प्रशासन मोहम्मद अहसान किवाडिया सिद्दिकीले हस्ताक्षर गरेको परिपत्रमा उक्त निर्देशन दिएको हो। यस निर्देशनको उद्देश्य विश्वव्यापी रूपमा विद्युत र ऊर्जाको मूल्य भइरहेको निरन्तर मूल्य वृद्धिको पृष्ठभूमिमा शक्ति र ऊर्जा बचत गर्ने हो। सार्वजनिक सुरक्षा महाशाखा, वाणिज्य मन्त्रालय, ऊर्जा तथा खनिज स्रोत महाशाखा, स्थानीय सरकार महाशाखा, विद्युत महाशाखा, उद्योग मन्त्रालय, कल कारखाना तथा प्रतिष्ठान निरीक्षण विभाग लगायतका सम्बन्धित मन्त्रालय तथा महाशाखाका सचिवहरू, प्रहरी नायब महानिरीक्षकलाई बंगलादेश श्रम कानून 2006 को प्रतिबन्धको दफा 114 बमोजिम आदेशलाई कडाइका साथ पालन गर्न सबै डिभिजन र जिल्लाका उपयुक्त र प्रहरी उपरीक्षकहरूलाई आदेश दिएको छ। भारतको आसाम र मेघालयमा आएको व्यापक बाढीमा परेर कम्तीमा पनि 32 जनाको ज्यान गएको छ। आसाम र मेघालयमा शुक्रबारदेखि बाढी र पहिरोको प्रकोप बढेको बताइएको छ। भारतीय उत्तर पश्चिम यी दुई राज्यमा वर्षा आइतबार पनि जारी रहेको बताइएको छ। आसामको विपद व्यवस्थापन विभागका अनुसार आसाममा शुक्रबारदेखि निरन्तर वर्षा जारी रहेको पाइएको छ। आसाममा मात्र बाढीमा परेर 13 जनाको ज्यान गएको बताइएको छ। यहाँका 28 जिल्लामा बाढी आएको र त्यसमा परेर कम्तीमा पनि 18 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। उता मेघालयमा पनि दर्जनौं जिल्लामा बाढीको प्रकोप बढेको छ। ती जिल्लामा शनिबारसम्म 19 जनाको ज्यान गएको बताइएको छ। यी जिल्लाहरूमा शनिबार रातिसम्म पनि वर्षा जारी रहेको बताइएको छ। यहाँका मौसम विभागले बाढीको प्रकोप रहेकोले सतर्कता अपनाउन सूचना जारी गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानलाई शनिबार कोभिड-19 संक्रमणको पुष्टि भएको छ। राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता डायरन वाटन्सका अनुसार 45 वर्षीय सुलिभानमा संक्रमणको लक्षण देखिएको छैन र उनी अमेरिकी राष्ट्रपति जो बाइडेनसँग नजिक सम्पर्कमा छैनन्। संक्रमित हुने उनी बाइडेन प्रशासनका पछिल्लो सदस्य हुन्। जोन्स हपकिन्स युनिभर्सिटीका पछिल्ला तथ्याङ्क अनुसार संयुक्त राज्य अमेरिकामा झण्डै 8 करोड 60 लाख कोभिड-19 का घटनाहरू र 10 लाख भन्दा बढीको मृत्यु भएको छ।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको चुनावी साधारण सभा सोमबार 9 बजेदेखि सुरु हुने भएको छ। बुढाना नीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा हुने साधारण सभा नेपाली फुटबलको सर्वोच्च निकायमा आगामी 4 वर्षका लागि नयाँ नेतृत्वको चयन गर्नेछ। एन्फाले बिहान 9 बजे ओपनिङ सेसन गर्ने तयारी गरेको छ। एन्फाका महासचिव इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। चुनावी प्रक्रिया कस्तो हुने भन्ने बारे आइतबार बस्ने कार्यसमितिको बैठकपछि मात्र निश्चित हुने उहाँले जानकारी दिनुभयो। यस कार्यसमितिको अन्तिम कार्यसमितिको बैठक साँझ 5 बजे बसेको छ। अध्यक्ष पदमा वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङ चुनावी मैदानमा छन्। दुवै अध्यक्षका आकांक्षी सदस्यसम्म आफ्नो प्यानल लिएर चुनावी मैदानमा होमिएका छन्। त्यस्तै अध्यक्ष पदका लागि फ्रेन्ड्स क्लबका पूर्व अध्यक्ष राजीव पौडेल समेत उम्मेदवारी दिएका छन्। भारतको जयपुरमा आयोजना भएको IMAS दक्षिण एसियन कुमेते च्याम्पियनसिपमा नेपाल टिम च्याम्पियन भएको छ। नेपाल सोतोकान SKDU ले नेपालका लागि 12 स्वर्ण 2 रजत र 2 काँस्य पदक गर्दै टिम नेपाललाई टिम च्याम्पियन बनाउन सफल भएको हो। नेपाल सातोकान टोली उक्त प्रतियोगितामा प्रतिस्पर्धा गर्न 27 जेठमा त्यसतर्फ प्रस्थान गरेको थियो। स्वर्ण जित्न सफल खेलाडीहरूमा वर्षा केसी, झरना केसी, सूरज राजबा, अञ्जिला राई, साहिल घले, शर्मिला बाइबा, पुष्पा लामा, वर्षा बुढा मगर, साजन बल्ल, सन्तोष श्रेष्ठ, एरिक गुरुङ छन्। त्यसैगरी नेपालका लागि अर्को स्वर्ण खातामा सुरेन्द्र तामाङले दिलाए। त्यस्तै रूपक श्रेष्ठ, सम्मान मल्ल श्रेष्ठ रजत पदक प्राप्त गरेका छन्। सुरेन्द्र तामाङ र सञ्जय महर्जनले काँस्य पदक प्राप्त गर्न सफल भएका छन्। प्रशिक्षक चित्रप्रसाद श्रेष्ठको नेतृत्वमा जयपुर जाने टोलीमा 1 व्यवस्थापक, 7 महिला, 9 पुरुष गरी 16 खेलाडी, 4 रेफ्री र 1 अफिसियल गरी 23 सदस्य छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 71औं मदन जयन्तीको अवसरमा विभिन्न विधामा राष्ट्रव्यापी खेलकुद प्रतियोगिताको आयोजना गर्ने भएको छ। एकाडेमीले राष्ट्रिय खेलकुद परिषद राखेपको सहकारीमा क्रिकेट, भलिबल, रेस्लिङ, बुद्धिचाल, बास्केटबल, फुल स्कॉट, कराते, ट्वेकन्डो प्रतियोगिताको आयोजना गर्न लागेको आयोजित पत्रकार सम्मेलनमा एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार भैरवा, दमक, वीरगञ्ज, जनकपुर ट्यालेन्ट हन्ट सहित U14, U16, U18 क्रिकेट प्रतियोगिता हुनेछ। क्रिकेट यही असार 20 गतेसम्म सञ्चालन हुनेछ। क्रिकेटको विजेताले 30,000 पाउनेछन् भने दोस्रो हुने टोलीले 20,000 हात पार्नेछन्। त्यसैगरी खुल्ला कलेज स्तरीय भलिबल प्रतियोगिता असार 8 देखि 13 गतेसम्म काठमाडौँ र बुटबलमा असार 11 देखि 13 गतेसम्म हुनेछ। झापामा असार 18 गते रेस्लिङ प्रतियोगिता हुनेछ। बुटबल र काठमाडौँमा असार 11 देखि 16 गतेसम्म विद्यालय स्तरीय बुद्धिजाल प्रतियोगिता सञ्चालन गरिनेछ। त्यस्तै अन्तर कलेज उपत्यका स्तरीय बास्केटबल असार 15 देखि 17 गतेसम्म काठमाडौँमा हुनेछ। हामीले कार्यक्रम गर्न सक्छौं र मदन भण्डारी स्पोर्ट्स एकाडेमीले मात्रै भएन, यो सबै जसले खेलकुदको प्रतियोगिताहरू आयोजना गर्नुहुन्छ उहाँहरूले दिन प्रतिदिन ठुला धनराशिमा चाहिँ आयोजना गर्नुपर्छ। समाजले पनि त्यो सघाउनुपर्छ, किनकि खेललाई हामीले बचाउन सक्यो, खेलकुदबाट हामीले के गर्न सक्यो भने अन्तर्राष्ट्रिय स्तरबाट हामीले खेलकुदको पात्र नेपालमा बनाउन सक्यो भने यसबाट चाहिँ खेल पर्यटन क्षेत्रको खेललाई हामीले पर्यटनसँग जोडेर हामीले यो मुलुकलाई समृद्धिमा लान सक्छौँ। यो सबै खेलाडीले यो काम गर्न सक्नुहुन्छ, सबै खेलप्रेमीहरूले यो काम गर्न सक्नुहुन्छ, तर यसमा ध्यान केन्द्रित हुनु पर्यो। हामीले ध्यान केन्द्रित दुवैजना खेलाडी र खेलप्रेमीको ध्यान केन्द्रित भयो भने हामी त्यो ठाउँमा हामीले हाम्रो चाहिँ लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने कुरा पनि म यहाँसँग अनुरोध गर्न चाहन्छु। र यसै क्रममा 50 लाख रुपियाँ हाम्रो त्यहाँ धनराशि टोटल छ र 20 लाख रुपियाँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरूले हाम्रो खातामा 20 लाख रुपियाँ हामीले डकुमेन्टेसन आदान प्रदान गरिसकेपछि राष्ट्रिय खेलकुद परिषदले हाम्रो 20 लाख रुपियाँ चाहिँ पेशकी स्वरूप हामीलाई पठाएको छ। बाँकी रहेको रकमलाई कार्य सम्पादनको रिपोर्ट पश्चात चाहिँ हामीले यहाँहरूलाई अगाडि बढाउनेछौँ भन्ने खालको एउटा सम्झौता पत्रमा चाहिँ हामीले हस्ताक्षर पनि गरेका छौँ। त्यो हिसाबले हामी एउटा सरकारी बजेट हामीलाई त्यो खालको एउटा प्राप्त छ भने राष्ट्रिय असार 17 र 18 गते राष्ट्रिय स्तरको फुल कन्ट्याक्ट कराते काठमाडौँमा हुनेछ भने असार 20 र 21 गते उपत्यका स्तरीय ट्वेकन्डो प्रतियोगिता ललितपुरमा हुनेछ। त्यस्तै असार 22 गते काठमाडौँमा विभिन्न खेल विधाका प्रशिक्षक एवं व्यवस्थापकलाई प्रशिक्षण दिने कार्यक्रम रहेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।